पर्वहरू नजिकिँदै गर्दाखेरि बजार क्षेत्र निकै चहल पहल हुने गर्दथ्यो र उपभोक्ताहरू दैनिक रूपमा चाहिने सरसामग्रीहरू खरिद गर्न आउँदा पसलमा मानिसहरू यति व्यस्त हुन्थे कि उनीहरूलाई बोल्न समेत भ्याइ नभ्याइ हुने गर्दथ्यो। तर कोभिडको कारणले गर्दा यस वर्ष बजार क्षेत्रको माहौल निकै सुनसान छ। यस वर्ष कोभिडको कारणले गर्दा 50% व्यापारमा कमी आएको छ। हरेक वर्ष चाडबाडका बेला बजारमा चहल पहल हुने गर्दथ्यो। दशैं तिहार जस्ता चाडबाडका लागि उपभोक्ताको बजारमा भिड लाग्ने गर्दथ्यो। व्यवसायीलाई मालवस्तु बिक्री गर्न भ्याइ नहुने गर्दथ्यो। मुलुक अर्थतन्त्रको चलायमान हुन्थ्यो। बजारमा अत्याधिक नगद प्रवाह हुने गर्दथ्यो। तर यस वर्षको दशैं बजार सुनसान देखिएको छ। बजार सुनसान हुँदा अर्थतन्त्र पनि शिथिल बनेको छ। राष्ट्रिय उपयोगको 20% उपयोग दशैं तिहारमा हुने गर्दछ। उपयोग्य वस्तुको व्यापक प्रयोग गरिने भएकाले दशैं तिहार अवधिमा अर्थतन्त्र पनि उपभोगमै आधारित हुने गर्दछ। आर्थिक सर्वेक्षण 2076-77 अनुसार नेपालको वार्षिक उपयोग 30 खर्ब 85 अर्ब रुपैयाँको अनुमान छ। यस अनुसार दशैं तिहारमा 6 खर्ब 17 अर्ब रुपैयाँको उपयोग हुनुपर्ने हो। तर आर्थिक सर्वेक्षण तयार गर्दा र अहिलेको परिस्थिति फरक भएकाले उपयोग अझै घट्ने अनुमान छ। गत आर्थिक वर्ष दशैं तिहारमा उपयोग 5 खर्ब 60 करोड रुपैयाँ थियो। माग र आपूर्तिको असन्तुलनले यसपालि उपयोग 50% सम्म घट्न सक्ने अर्थविदको बोझाइ छ। जुन उत्साह आउँछ त्यो स्कुल कलेज छुट्टी भयो बेलामा दशैंको छुट्टी भन्ने घर जाने रमाइलो हुन्थ्यो। नयाँ लुगा लाउने, मिठो मिठो कुरा खाने, साथीभाइ भेट्ने भन्ने यसपालि त्यो चाहिँ हुँदै भएन हैन। तर नआई नहुने दशैं तिथिले गर्दा आइपुग्यो। अब मानिसहरूमा केही पनि उत्साह उमङ्ग दशैंको खालको कुनै भावना नै छैन। किन छैन त भन्दाखेरि अब हजारौं त के लाखौं मान्छेहरू बेरोजगार भएको छन्। अब पहिलेदेखि जो बेरोजगार थिए उनीहरू त भइहाले। अब रोजगार भएका मान्छे पनि उनीहरू कामबाट निकालिएका छन्। भारतबाट त्यसै गरी फर्केर आए। अब साउदी अरेबिया, कतार सतारबाट पनि, मलेसियाबाट पनि त्यसै गरी आए। हाम्रा यी नेपालकै शहरमा भएका मान्छे पनि साहुहरूले काम नदिएर तलब दिन नसकेर फर्केर गए। र हुँदा हुँदा अब यो खास गरी निजी क्षेत्रको स्कुलमा काम गर्ने शिक्षक कर्मचारी, त्यस्तै निजी अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी, नर्स, डाक्टरहरूले पनि तलब पाइरहेको छैनन् भन्ने कुरा आइरहेछ। त्यसैले अब जो सरकारी जागिरमा छ उनीहरूले चाहिँ दशैं खर्च पाए, पेस्की पनि पाए, 1 महिनाको अतिरिक्त तलब पनि पाए। र बाँकी लाखौं लाख मान्छे यसपालि बेरोजगार भएर आम्दानी पटक्कै छैन। त्यसले गर्दाखेरि यसपालि उपभोग पनि भनौँ न दशैंमा जुन हुने खर्च हो त्यो पनि मान्छेले दङ्ग परेर गरिरहेको छैन। एक त स्रोत पनि छैन उसँग। अब सबभन्दा मार्कामा चाहिँ तल्लो वर्ग हैन, यो दैनिक ज्यालादारी गर्ने खालका मान्छेहरू परेका छन्। त्यसपछि त्यो जो मान्छे स्वरोजगार थिए, आफ्नै घरमा बस्यो, के व्यवसाय गर्यो, बेच्यो, तिनीहरूको पनि अवस्था खराब छ। मध्यम वर्गीय पनि अब 6-7 महिनादेखि आम्दानी नभएको हुनाले उनीहरूको अवस्था पनि खराब छ। जस्तै अब भनौँ न यो भर्खर यो बसहरू ट्रकहरू चल्न थाल्यो, नत्र त यो पनि यो मध्यम दूरीको लामो दूरीको यो पनि चलिरहेको थिएन हैन। त्यसपछि होटलवाला रेस्टुरेन्टहरू सबै बन्द भएको हुनाले यसपालि खर्च पनि त्यति हुँदैन। दशैंले नेपाली अर्थतन्त्रलाई दशैं तिहार यो नयाँ हैन नेपाल सम्वत, त्यसपछि छठ हैन, त्यसपछि आउने चाहिँ यो लोसार भयो, यो त्यति जमघट हुने रमाइलो हुने खालको छैन। र अर्थतन्त्रलाई जुन हिसाबले चलायमान बनाउँथ्यो त्यो पनि छैन। अनि त्यसले गर्दाखेरि सरकारलाई पनि गाह्रो छ। अब त्यो आयात भइदिएर बिक्री भइदिया हुनाले राजस्व आउँथ्यो हैन। अहिले सरकारलाई पनि यत्रो कोभिडको महामारी छ, खर्च बेसरी बढाउनु परेको छ। अब राजस्व राम्रोसँग उठ्न सकिरहेको छैन।
त्यसैले सरकार पनि घाटामा हैन, हामी आम्दानी गरेर खानुपर्ने मान्छे पनि घाटामा रोजगारीमा, त्यसपछि त्यो साना मझौला लघु घरेलु उद्योग व्यवसाय गर्ने स्वरोजगार पनि घाटामा। त्यसैले सबैजना माथिल्लो वर्गको मान्छे पनि पोहोर परारको तुलनामा एकदम खराब आर्थिक अवस्थामा चाहिँ छ। त्यसैले यो दशैं चाहिँ एउटा एकदम नौलो अनौठो खालको निरस दशैं चाहिँ हुँदैछ। कोरोनाले गर्दाखेरि यति बेलामा आर्थिक क्षेत्रलाई खुम्च्याइदिएको छ। यसले क्रय शक्तिलाई समेत घटाएको छ। यता क्रय शक्ति घटेको छ भने फेरि बजारमा भने सामानहरूको मूल्य आकाशिएको छ। यसले गर्दाखेरि आम उपभोक्ता र व्यवसायी स्वयं पनि मर्कामा परेका छन्। दशैं तिहारमा उपयोग 3 खर्बमा सीमित रहने अनुमान गरिएको छ। आयका क्षेत्रहरू खुम्चिएका छन्। यस्तोमा खर्च गर्ने अवस्था आउँदैन। महामारीले आर्थिक क्रियाकलाप संकुचनमा परेको छ। दशैं तिहारलाई लक्ष्य गरी गत आर्थिक वर्षमा 3 खर्ब 55 अर्ब रुपैयाँ बराबरको आयात भएको थियो। भन्सार विभागको तथ्याङ्क अनुसार भदौमा 93 अर्ब रुपैयाँको वस्तु भित्रिएको छ। गत आर्थिक वर्षको भदौमा 1 खर्ब 22 अर्ब रुपैयाँको आयात भएको थियो। कोरोना महामारी सुरु भएता दशैंमा वस्तु सेवा आयातमा कमी हुँदा व्यापारमा संकुचन भएको हो। विगतमा जस्तो दशैं तिहारमा वस्तु तथा सेवा आयात हुन सकेको छैन। दशैं तिहार तथा छठ लगायतका चाडपर्वमा विगतमा सामान्य भन्दा दोब्बर जस्तै हुने व्यापार अहिलेको वर्ष भने आधाले घटेको छ। विश्वभर फैलिएको कोरोना भाइरस कोरोनाको प्रभावसँगै यो दशैंमा आधा व्यापार घटेको हो। कोरोना महामारीका कारण रोजगारी गुमाएको कारण क्रय शक्ति घट्दा तथा विगतमा जस्तै स्वतन्त्र रूपमा बजार गएर सामान किन्न नसक्ने वातावरण नहुँदा यसरी 50% मा गिरावट आएको हो। व्यापारको विषयमा त भन्नै पर्दैन, के भन्ने, व्यापार छैन। अब वर्षौं भइसक्यो, कोरोना लागेको 8 महिना भइसक्यो। 8 महिनामा दिनको 1000 रुपैयाँ पनि व्यापार हुँदैन। हाम्रो अब सानोतिनो व्यापार हो। अब खासै चाहिँ अब हुनुपर्ने हो यो दशैंको बेलामा केही पनि छैन। बसाएछ, के हुनु, के पनि छैन। पहिलाको दशैंमा त यस्तो भ्याइ नभ्याइ नै हुन्थ्यो। यस्तो झोलाहरू नै कमसेकम दिनको 30 जान्थ्यो होइन। अब दिनको 1-20 पनि जाँदैन। त्यही हो। अब हामीलाई त साह्रै दुःख छ, भाडा तिर्नै गाह्रो छ। अरू घरबेटीहरूले त अब घरबेटीहरूले पनि के गर्ने, घरबेटीहरूलाई त घरबेटी आफ्नै ठाउँमा छ। त्यही हो। अब घरबेटीहरूले के गर्ने, उनीहरूलाई अब हामीले दिइरहेको छ। अब 1 महिनाको भाडा छुट दिने जस्तो कुरा छ, त्यो पनि हामीले दिएको छैन। त्यही हो। 1 महिनाको भाडा छुट दियो भन्दाखेरि पनि दिन चाहँदैन। यो कोरोनाको संक्रमण कालमा हामीले जुन नर्मल व्यापार पहिला हुने गर्थ्यो त्योभन्दा पनि अझ तल खस्केको यसपालि हामीले महसुस गरेको। अब यसपालि अब हामीले मात्रै यो व्यापारको भागीदार बनेको होइन कि विश्व नै संक्रमित भएको हुनाले चाहिँ यसमा अब जस्तो जे छ त्यो हिसाबमा हामी सन्तुष्टि लिएर गरिरहेको छु। दैनिक कति जति व्यापार हुन्छ अहिले? दैनिक अब भन्नै पर्दाखेरि अब मैले भनिसक्यो, पहिला योभन्दा अब कोरोना लाग्नुभन्दा अगाडि नर्मल व्यापार हुन्थ्यो नि त। दशैं अगाडि औसतमा त्यो अब 3-4 हजार पनि अलिक गाह्रो हुन्छ। अहिले त हिजो त हामीले 5 बजे बन्द गरेको थियो, गाह्रो थियो बेलुका दशैंको टाइममा। अब विचार गर्नुहोस्, अब आज यसपालि अब मान्छेसँग पैसा छ या छैन यहाँबाट पनि थाहा हुन्छ होइन। अहिले अब दशैं आइरहेको छ, लुगा लाउने भन्दा पनि खानेकुरा जोड गर्न नै धेरै गाह्रो भइरहेको छ। त्यसैले के हो त भन्दाखेरि हामीलाई मात्रै होइन, हाम्रो यता होलसेलको साथीहरूको पसलमा पनि सबै ठाउँमा त्यस्तै परिस्थिति भइरहेको छ। भनेपछि मान्छेहरू यहाँ बाहिरतिर आउँछन् अनि भित्रै आउँदैनन्? बाहिर त हिँड्ने त अब हेर्दाखेरि दशैं जस्तो, यता असमतिर हेर्दाखेरि अलिक दशैं जस्तो लाग्छ। तर व्यापारी हिसाबले हेर्ने हो भने कुन ठाउँमा के को लागि गइरहेको थाहा छैन। तर यो लुगाफाटोको व्यापारमा चाहिँ एकदमै कम छ। जबकि यो त इम्पोर्टेन्ट नै हुन्थ्यो अरू बेलामा भनेको यो दशैं अगाडि त 1 महिना अगाडिदेखि नै एकदमै हाम्रो राम्रै हुन्थ्यो होइन। 1 महिना अगाडि एकदमै हामीलाई भ्याइन जस्तो हुने गरिन्थ्यो। यसपालि चाहिँ संसारमै त्यस्तो भएको हुनाले चाहिँ हामीले चित्त बुझाएर बसिरहेको छु।
अनि के छ तपाईँहरूले अब यो यस्तो समय छ अहिले होइन आफ्नो कामदारहरूलाई घर पठाइसक्नुभयो? कामदार एकजना थियो बहिनी, उहाँ चाहिँ आजभन्दा 3-4 दिन अगाडि नै घर गइसकेको छ। अनि तपाईँहरूको यो भाडाहरू छुट पाउनुभयो? त्यो भनेको चिज अब भाडा हामी सहमतिमा गइरहेको छु। अब उहाँले चाहिँ अब हामी भनिरहेको छु त्यस्तो छुटको कुरा आएको छैन। व्यापार त कमी छ, पहिले ठिक थियो, लकडाउन भएपछि त पुरै व्यापारै बन्द भइसक्यो। अहिले त व्यापार नाम मात्रै हो, व्यापार त छैन अहिले, खालि बस्ने मात्र हो, केही छैन अब अहिले। यो लाइटहरू चाहिँ कतिको गइरहेछ? अहिले त गइरहेको छैन, अलिअलि एउटा दुईटा जान्छ। पहिला त 5-10टा लिएर मान्छे भने पैसा छैन। अब लकडाउन भएपछि कमाइ छैन, कमाइ भएपछि त पैसा आउँछ, पैसा लकडाउन भएपछि त व्यापार पुरै बन्छ। पहिला भन्दा त जिरो हो, अहिले व्यापार छैन, जिरो हो, मान्छेको चहल पहल चाहिँ कतिको छ? छैन। अहिले त पुरै मान्छे गाउँबाट गएको भन्छ कि लकडाउन के ग्यारेन्टी छैन, लकडाउन कहिले हुन्छ। तपाईँहरूले भाडाहरू कसरी गर्नुहुन्छ? भाडा मिलाएर गर्छु। विगतका वर्षहरूमा यो बेला पसलमा आउने उपभोक्ताहरूको कमी हुँदैन थियो, इभन बोल्न समेत फुर्सद हुँदैन थियो। तर कोरोनाको कहरको कारणले गर्दा अहिले उपभोक्ताहरू पसलसम्म त पाउँछन् ग्राहकहरू, तर उनीहरू सामान हिँड्दै फर्कने गरेको गुनासो व्यवसायीहरूले गर्ने गरेका छन्। व्यापार त यस्तै हो नि, कोरोनाले गर्दाखेरि सबको हालत यस्तै छ। खास त्यस्तो व्यापार भन्ने छैन, पहिला जस्तो व्यापार त छैन नि अहिले। त्यही भएको भने अहिले व्यापार त एकदम कमी छ। पहिलाको भन्दा त झन्डै 25%, म्याक्सिमम् भयो भने 40%, त्योभन्दा बढी छैन जस्तो लाग्छ मलाई। त्यही भएर व्यापार व्यवसाय त सबै त्यस्तै छ। मान्छे छिर्न त छिर्छ, कोरोनाले गर्दाखेरि अलिकति प्रायः जसो हेर्ने, टाढैबाट हेर्ने त्यस्तो भइरहेछ नि त। लुगा पसल र अब त्यो तपाईँलाई थाहा छ नै छ नि, जुत्ता पसल प्रायः जस्तो त्यहाँनिर अलिक भिड हुन्छ, दसैँ लागेको हुनाले अब त्यति साह्रो पहिला जस्तो व्यवहार त छैन। त्यही भएको हुनाले थप्पै छ भन्दा त मिल्दैन। प्योर भन्दा त मैले भने नि अघि 25देखि 40%सम्म, 50 चाहिँ नाग्दैन होला जस्तो लाग्छ मलाई। अब यस्तै भयो भने त समस्या हुने भयो नि त। लास्टै समस्या छ, एकदमै समस्या छ। त्यस्तोको त अब तपाईँहरूले मूल्याङ्कन गर्नुभयो होला नि त, मार्केटिङ तपाईँहरू घुम्नु होला, अब बजारमा यसो गर्दाखेरि त तपाईँलाई थाहा भइहाल्छ। त्यही भयो हुनाले अलिकति गाह्रै छ व्यापारमा। हाम्रो मात्र होइन, प्रायः जस्तो सबैको। अब आलु व्यापार हेर्नु न, सबैको अब त्यस्तै छ व्यापार भनेको। अब कसको व्यापार भने जुत्ता पसल जस्तै कि लुगा पसलहरू त्यस्तोहरू प्रायः जस्तो अलिकति देखिन्छ, त्यति मात्र। यिनीहरू इलेक्ट्रिक पसल त अहिले कमी छ, प्रायः जसो भन्दा अहिले कमी छ। अब सुरु हुन्छ, अब तिहारको लागि। दसैँमा त त्यति खास त्यो सिजन होइन, तिहारमा चाहिँ बत्तीको चाहिँ सिजन सुरु हुन्छ। पहिला जस्तो त हुँदैन, त्यो 40देखि 50% भन्दा माथि जाँदैन जस्तो लाग्छ मलाई। मेरो नाम सबिन कमाल। अहिले के छ यो दसैँ चाडपर्वहरूमा व्यापार व्यवसाय कस्तो छ? अब कस्तो भने लकडाउन नभए राम्रो हुन्थ्यो होइन। दसैँ तिहार भयो भने, दसैँ तिहार भने अब यस्तै त महान चाड हो होइन, व्यापार त हुन्थ्यो। लकडाउनले गर्दा अब मान्छेहरू सबजना गाउँमा जानु भएको नि त, अनि अब दसैँ तिहार सिधाएर नि फर्किन्छ नि त। अनि त्यही भएर अब अहिले सामान त लिन आइराख्नुपर्छ बजारमा होइन, पहिला जस्तो। तर खासै लिन आइँदैन होइन। हजुर, यस्तो अब हाम्रोमा त अब कस्तो भने स्विट सप भनेको यस्तो हुन्छ कि तपाईँको अब रेगुलर मान्छेहरू रेगुलर जो आएर हुन्छ, रेगुलर कस्टमर प्रायः जस्तो रेगुलर कस्टमर आएर हुन्छ कि होइन। तिनीहरू त्यस्तै आएर हुन्छ। व्यापार त ठिकै हो। त्यो
आउँथ्यो पहिला त प्रायः त आउँथ्यो होइन अब लकडाउनले गर्दा अहिले त आउँदैन क्या फेरि गाह्रो भएर त्यस्तै भइरह्यो भने व्यापार व्यवसाय कता जाला अब डुब्छ नि त मान्छे त भोकमार लागिहाल्छ नि अब कस्तो भने अब नेपालीहरू धनी त नभएको होइन छन् पैसा कमाउनेहरू छन् तर पनि होइन अब गाह्रो हुनेलाई त गाह्रो भइहाल्छ व्यापार छैन बहिनी अहिले पुरानो जस्तो मान्छे पनि त्यति छैन अलिक कमै अनि 2-3 दिन भयो चाहिँ अलिअलि मान्छे हिँडेको किन्ने चाहिँ छैन कि मान्छे मात्रै भिड भएको छ किन्ने चाहिँ छैन पहिला चाहिँ यो बाटो घचाडा हुन्थ्यो कस्तो मान्छे हुन्थ्यो व्यापार कस्तो हुन्थ्यो अहिले छैन अनि तपाईँहरूलाई अब अन्त यो मान्छेहरू पनि कम छन् होइन यो मानवतालिकाहरू यिनीहरू आएर एकदम लखाटे एकदम दुःख दिएर गरी खानै दिएको छैन अहिले पनि आएको आइबस्छ बिहान 2 फेरि 3 फेरि कहिले 4 फेरि 5 फेरिसम्म आउँछ अनि अलिकति राख्यो ल्यायो भाग्यो फेरि गयो भने ल्यायो अनि फेरि भाग्यो गरेर राखेर यसो 150 व्यापार गरेर खानु पनि गाह्रो भयो बालबच्चालाई खुवाउन यत्रो 6 महिना लकडाउन घरमा बस्यो साह्रै गाह्रो भयो अनि के छ यो लकडाउनभन्दा पहिला जुन सामानको मूल्यहरू थियो हजुर त्यसमा केही बढेको छ कि छैन भाउ छ एउटा एक पिसमा 5 रुपियाँ 10 रुपियाँ त्यस्तो बढाइरहेको छ अहिले यो तपाईँहरूलाई ल्याउँदाखेरि बढी लागेर होइन भाउ बढ्यो भनेर हो कि अब सामान बाहिरबाट आएको छैन यहीँ भयो भने अब बढाएको हो कि के हो अनि अब यस्तै समय रहिरह्यो भने त गाह्रो हुने होला नि गाह्रो हो नि हामीलाई त गाह्रो भयो नि के गर्नु अहिले व्यापार व्यवसाय त अब कोरोनाको मारमा अहिले अब कमै छ होइन पहिलाको तुलनामा धेरै कम छ अहिले दैनिक कति जति मान्छे आउँछन् दैनिक अब धेरै पहिलाको तुलनामा त्यही हो अब 50% कम 50% कम हुन्छ छ मान्छे पहिला त थुप्रो हुन्थ्यो है पहिला धेरै थियो बजारमा मान्छे नै कम छ नि त अहिले यो सडकमा मान्छेको घुइँचो कतिको हुन्छ जस्तो कति बेलातिर चाहिँ अलिक घुइँचो हुन्छ त्यो दिउँसो 12 बजीतिर हो तपाईँको पसलभित्र आएर यसो छिर्ने सामानहरूको मूल्य सोध्ने हेर्ने चाहिँ कतिको छन् हेर्ने मान्छे पनि कम छ अहिले पहिलाको तुलनामा धेरै कम छ अब यो कोरोनाको कारणले गर्दा तपाईँहरूलाई गाह्रो भएको चिज चाहिँ के छ अहिले विशेष गरी व्यवसायीहरूलाई चाहिँ व्यवसायहरूलाई त धेरै गाह्रो छ नि अब व्यापार कम छ अब भाडा अब यताउति अब लोनमा चले हुन्छ अब ऋण नि हुन्छ नि त त्यसले अब गाह्रो छ अनि मूल्य चाहिँ के छ पहिला भन्दा यो कोभिड मतलब लकडाउन भन्दा अगाडि र अहिलेको मूल्यमा मूल्य त सरदर उयो हो तपाईँको मूल्य त्यस्तो बढाएको छैन घटाइ पनि छैन त उस्तै छ कोरोना भाइरसको प्रभावले चाडपर्वहरू सुरु भइसक्दा समेत सधैँजसो भिडभाड हुने न्यू रोड असन इन्द्रचोक फाटपटिनी बेगमार्ट भिरकुटी मण्डप बानेश्वर कोटेश्वर लगनखेल लगायतका अन्य व्यापारिक क्षेत्रमा पनि कारोबार बढ्न सकेको छैन सधैँजसो दशैंमा भिडभाड हुने व्यापारिक हाउस यति बेला सुनसान जस्तै देखिन्छन् सडक पेटीदेखि ठूला स्टोरमा दशैंमा दोब्बर व्यापार हुने गरेकोमा यस वर्ष मुस्किलले 50% व्यापार भएको राष्ट्रिय व्यवसायी महासंघले जनाएको छ यो चाडपर्वको बेलामा अहिले विशेष गरेर यो दशैं तिहारलाई लक्षित गरेर जुन चाहिँ यो अहिले व्यापार व्यवसाय हुनुपर्ने त्यसको चाहिँ अहिले 20% पनि व्यापार व्यवसाय भएको देखिएन कोभिड-19 को असर बजारमा अझै पनि धेरै देखियो र त्यो कोभिड-19 को असर आफ्नो ठाउँमा हुँदै पनि अब जति पनि माल वस्तुहरू हाम्रो आउनुपर्ने माल वस्तुहरू थियो चाइनाबाट आउनुपर्ने अरू देशहरूबाट आउनुपर्ने माल वस्तुहरू पनि नआइरहेको कारणले गर्दा फेरि अहिले बजारमा चाहिँ आम रूपले जति पनि चाहिँ सामानहरू चाहिँ यो बेलामा ल्याएर बेच्नु पर्ने त्यो सामान पनि नभएको कारणले गर्दा फेरि अलिकति व्यापारलाई चाहिँ असर गरेको छ एउटा पार्ट त्यो भयो अर्को पार्ट चाहिँ कोभिड-19 को असर त बजारमा छँदैछ जति असर गरेको छ त्यसको चाहिँ असर अझै बाँकी रह्यो अझै हामी अन्यलमा छौँ सरकारको तर्फबाट कुनै पनि तयारीहरू नभएको सरकारले कुनै पनि चाहिँ नेपाली जनताहरूलाई कसरी सुरक्षित गर्ने नेपाली जनताहरूको चाहिँ आम निजी क्षेत्रलाई कसरी चाहिँ सुरक्षित गरेर चाहिँ अगाडि बढाउने भने यो सरकारले पटक्कै सोचेको जस्तो हामीले आवाज गर्न सकेनौँ किनभने
देश एउटा चाहिँ आक्रान्त भएर चाहिँ संसारै आक्रान्त भएको अवस्थामा सरकार आफ्नै एउटा चाहिँ भुमरीमा फसिरहेको छ। उहाँहरूलाई जनताको आम निजी क्षेत्रको कुनै पनि चाहिँ ध्यान भएको जस्तो हामीले फिल गरिरहेका छौँ। त्यही भएर व्यापार व्यवसाय छ भन्नुभन्दा नि व्यापार व्यवसाय कहाँ छ भनेर खोज्नुपर्ने अवस्था आइरहेछ। हजुरको शुभ नाम? मीरा गौतम। ए अनि के सामान लिन आउनु भएको? हजुर। बुझ्नुभयो त के कति रहेछ पहिला भन्दा? भर्खर आउँदै हो, थाहै छैन। जस्तो अहिले भनौँ न ल नर्मल्ली हामीले बजार तरकारी त हामीले लिइन्छौँ नि त। हजुर। अब लुगाहरू भयो अरू सामान पनि घरै किनिरहेको हुन्छौँ। यो लकडाउन पछि चाहिँ सरसामग्रीहरूको मूल्य कतिको बढेको लाग्छ तपाईँलाई? पहिलाको भन्दा धेरै नै बढ्यो जस्तो लाग्छ। सामान जस्तो पहिला दसैँमा किन्न आउँदाखेरि अहिले मूल्य कस्तो लाग्छ? अब पहिला पनि यही म आएको यही पसलमा हो, यस्तै भाउ थियो। अहिले पनि खासै बढेको चाहिँ छैन। यो कोरोना पछि त झन् सामान किनेपछि तपाईँलाई बढेको जस्तो लाग्यो? बढेछ हल्का, पहिलाको भन्दा झन् बढेको छ। अब आफूले खोजेको सामान चाहिँ कतिको पाइएको छैन। अहिले बजारमा त्यस्तो खासै सामान आएको छैन। पोहोरको जस्तो सामान आएको छैन। सबै पुरानो सामानहरू मात्रै छ। अहिले नयाँ सामानहरू केही पनि आएको देखिन। विगतका वर्षमा दशैंमा तिहारमा धेरै व्यापार हुने गरेको थियो। होलसेल पसलमा सामान्य व्यापार भए पनि खुद्रा पसलमा व्यापार भने शून्य अवस्थामा छ। व्यापारिक हाउसमा सामानमा खरिद गर्न ग्राहक नै फाटफुट आउने गरेका छन्। कोरोनाले गर्दा निकै प्रभावित भएका यी क्षेत्रहरूमा व्यापार हुने सिजनमा पनि कारोबार नभएको व्यवसायीले बताएका छन्। पहिलाको तुलनामा धेरै कम आउँछन्, धेरै नै कम। बुझ्ने धेरै आउँछन् कि किन्ने आउँछन्? हाम्रो यस्तो हुन्छ, हाम्रो यहाँ आएपछि चाहिँ किन्ने नै हुन्छ। हाम्रो चिनेको मान्छेहरू बढी हुन्छ कि होलसेल भएपछि, तर त्यही पनि कम, पहिलाको भन्दा धेरै कम आउने। अब यो भाडाहरूको लागि पनि गाह्रो भइरह होला। व्यवसाय अलि यस्तो भएपछि त कामदारहरूलाई स्यालेरी दिनु पर्यो, स्टाफहरूलाई होइन? कतिको गाह्रो ल्याएको छ यसले? धेरै गाह्रो छ नि। भाडा तिर्नु 6 महिनादेखिको भाडा तिर्नुको धेरै गाह्रो छ। लोन तिर्नुपर्छ, ब्याज उठिरहेको छ, लोनको ब्याज तिर्नुपर्छ, भाडाको झन् समस्या छ। धेरै समस्या छ नि पहिलाको तुलनामा। सामानहरू तपाईँहरूलाई ल्याउनु चाहिँ कतिको गाह्रो छ अहिले? जस्तो यो लकडाउन बिचमा हुँदाखेरि चाहिँ धेरै बिचमा सधैँ जस्तो पनि भयो नि त। कसरी सामानहरू ल्याउन त तपाईँको गाह्रो खासै छैन, तर सामान अड्किरहेको छ अलि पछिल्लो स्थितिमा चाहिँ। अब भर्खर सामान आउँदैछ। के जस्तै यो अहिले अलिकति के अरे अड्किरहेको सामानहरू चाहिँ के छ? यो इलेक्ट्रोनिक जस्तो छ होइन? हजुर। त्यसमा के चाहिँ अलि आइपुगेको छैन अहिले बजारमा? ए हाम्रो आइटमहरू मात्रै यस्तै हो आइटम। मान्छेहरू कतिको छ यहाँ? चलपल चाहिँ कतिको छ? चलपल चाहिँ छ, तर कस्टमर चाहिँ खासै त्यति छिर्दैन नि। छिरिहाल्यो भने अब 10,000 सामान लाने मुस्कुलले गर्दा 2,000 लान्छ, त्यस्तो अहिले स्थिति। अब तपाईँको त अब यो पसल हेर्दाखेरि अलिकति बिहेको सिजनहरूमा पनि अलिकति भनौँ न असारतिर, जस्तो जेठ असारतिर अलिकति थियो। यो लकडाउन भइसकेपछि यो दसैँको बेलामा मात्रै अलिकति कमी आयो वा यो बिहेहरूको बेलामा नि यस्तै थियो व्यापार? होइन, यो जेठ असारमा त हामीले खोल्नै पाएन होइन, खासै खोल्नै पाइएन। दसैँमा बरु त्योभन्दा तुलनामा अलिकति केही राम्रै भएको थियो। अब अहिले फेरि हुँदै गइसक्यो आजबाट त। भनेपछि अहिले गाह्रो नै छ? एकदम गाह्रो, एकदमै गाह्रो। अब यस्तै रहिरह्यो, अब अहिलेसम्म खोप बनाएको छैन, भ्याक्सिन छैन होइन? हजुर। अब यस्तै भयो भने त के होला त यो व्यापार व्यवसाय त? अब हामीले थ्याक्ने भनेको 2-4 महिना हो, त्यसपछि त हामीले सक्दैन। अब यो पलायनै हुने भन्दा अर्को उपाय छैन। यसलाई रोक्न चाहिँ के गर्नु पर्ला त? रोक्न त अब सरकारले केही अब त्यस्तै प्याकेजहरू केही ल्याएर ठप्पै छ बहिन। अब लकडाउन अगाडि राम्रै काम भइरहेको थियो होइन, 8-9 जनालाई रोजगार दिइराखेको थियो। अहिले चाहिँ अब सबै पलायन जस्तै अवस्थै छ। कसरी यो अब स्टाफहरूलाई तपाईँहरूले स्यालेरी दिनु पर्यो होइन? हजुर। यत्रो भाडा तिर्नु पर्यो, बिचमा लकडाउन भयो, कसरी म्यानेज गर्नुभएको त? अब त्यही हो, बैङ्कबाट लोन लिने त्यस्तै गरेर अहिलेसम्म टाढिराखेको छ। यसरी कहिलेसम्म दान्न सकिएला त? अब 2-4 महिना भएन भने त पलायनै हुने अवस्थै छ बहिनी।
योभन्दा विगतको वर्ष हेर्दाखेरि चाहिँ यो बेलामा तपाईँहरू एकदमै व्यस्त हुनुहुन्थ्यो। पोहोर त यतिखेर भ्याइ नै हुन्छ। अहिले भनेको शून्य जस्तै अवस्था छ, कामहरू छैन, त्यस्तै भइरहेछ। अहिले दैनिक जति चाहिँ व्यापार कति छ? व्यापार छैन भने मरेमा चाहिँ तपाईँको पोहोरको साल हो भने यो बेला 7-8 जनालाई राम्रो रोजगार गराइरहेको हो। अब अहिले सबै बन्दै हिसाबमै राखिरहेछ, स्टाफहरू छुट्टी गरेरै राखेको छ। त्यति ठिकै छ बरु। हिजो ठिक थियो, आज त नराम्रो छ, व्यापार हुँदैन। बिहान 7 बजे निस्केछ, मात्र 2000को बेचेछ। बरु अहिलेको दसैँ यो यस्तो छ, दसैँ राम्रो छैन। छैन, कोरोनाले त सबै व्यापार, सबैजनाको व्यापार खाएर बैठ्यो। कोरोना नभएपछि त राम्रै थियो बरु व्यापार। अब सबै मान्छे यस्तो बनिरहेछ, त्यही भएर व्यापार छैन। मान्छे त टन्ने आन्छ सोध्नु लागि बरु लिँदैन। धेर भन्छ कि यति अब कमाउन सक्दैन, काम धन्दा चल्दैन, कसरी यति महँगो लिन्छ, त्यही हो। त्यही फलफुलको पनि मूल्य बढ्यो, त्यही सेब, फुजी सेब 300, 250, 300, सुन्तला पनि 100 नै हो। अरू अब बनेपछि त मान्छे लिँदैन, भन्छ यति महँगो छ, हामीहरू भात खान सक्दैन, कसरी फलफुल खान्छु, त्यही हो। हजुर, अब यही बजार खुले छैन, त्यही भएर लास्ट इयर भन्दा लगभग 90% कम छ। दैनिक कति मान्छे आउँछन् अहिले पहिलाभन्दा? पहिला दिनको 20-30 ग्रुप आएको थियो, आजभोलि अब 4-5 ग्रुप, 5-6 ग्रुप त्यस्तोहरू नै खतम भइरहेको छ अहिले चाहिँ। अब यो लकडाउनकै बेलामा जस्तो हामीले तीज पनि मनाइसक्यौँ होइन? हजुर। अब अहिले दसैँ पनि आयो, छठ तिहारहरू पनि नजिकै छ। यसलाई सरसर्ती हेर्दाखेरि चाहिँ कुनमा चाहिँ अलिकति मान्छेहरू अचल पर्थ्यो पसलमा? होइन, अब ओभरअलमा चाडबाडलाई हेर्ने त तीज त त्यतिकै अब लकडाउनमै सिद्धिएकै हो होइन। अब दसैँ तिहारमा, छठमा पनि खास त्यस्तो अब कस्टमरहरू बढ्छन् जस्तो आशा गरिएको छैन, लाग्दैन, केही पनि विश्वास लाग्दैन। अब यो पछाडि त झन् अब सङ्क्रमण बढ्ने अब झन् सम्भावना बेसी नै छ होइन। अब मान्छेहरू अब सबै पूर्व पश्चिम उता दक्षिणको सबै आउने जाने हुन्छ, कम्युनिकेसन बेसी हुन्छ होइन, त्यसले गर्दाखेरि रोगहरू झन् बढ्ला होइन। त्यो हिसाबले गर्दाखेरि मेरो अन्दाजमा चाहिँ अब निराशाजनकै हुन्छ जस्तो लाग्छ उताको चाडबाडहरू पनि। हजुर, यो पसलभित्र मान्छेहरू अब सामग्री किन्न आउँदाखेरि चाहिँ ग्राहकहरूलाई तपाईँहरूले जनस्वास्थ्य मापदण्ड चाहिँ कसरी फलो गर्नुभएको छ? होइन, अब हामीले अब नर्मली एउटा बेसिकली जुन एउटा पुरा गर्नुपर्ने आवश्यकताहरू हुन्छ त्यो पुरै गरेको छौँ। सोसल डिस्टेन्सिङ काम गरेकै छौँ, मास्क लगाएकै छौँ, सेनिटाइज गरेकै छौँ होइन। त्यो सबै हामीले नर्मली एउटा बेसिक जुन गर्नुपर्ने आधारभूत आवश्यकताहरू हामीले त पुरा गरेरै गरिरहेको छौँ। त्यो पनि भयो, पहिलो कुरा अब लास्ट इयर जस्तो भिडभाड पनि छैन बजारमा होइन, नर्मल अवस्था छ। त्यस्तो अब धेरै घुइँचै छैन कि पसलमा, र नर्मल अवस्थामै चलाउँदाखेरि पनि त्यस्तो प्रेसर केही पनि छैन कस्टमरहरूको। अब यत्रो धेरै लगानी गरेको छ होइन, अब अवस्था यो कहिले सामान्य हुने हो थाहा छैन। हजुर। यसो राहतका लागि वा के गर्न सकिन्थ्यो होला आशा अपेक्षा? अब हेर्नुहोस् न, लगानी त अब यत्रो सबैकै गएको छ। अब योबाट त हामीलाई अहिले तपाईँको अब कमाउने अब राहतहरू कहाँबाट आउँछ र हामीलाई होइन। अब कस्टमरहरू बजारमा अब व्यापार भएपछि नै हामीलाई पनि अलिकति रिकभर हुने हो होइन। रातको त हामीले केही पनि आश गरेको छैन। अब जे होस् अलिकति टिक्नु सक्यो भने त्यति नै खुसीको कुरो हो कि। अब यस्तै पारा रहिरह्यो भने कहिलेसम्म चाहिँ हामीले सर्भाइभ गर्न सकौँला के लाग्छ? अब म्याक्सिमम् 6 महिना, त्योभन्दा माथि सर्भाइभ गर्न सक्दैन। त्यहाँबाट भनेको पढाइ नै एकदम डिस्प्ले चाहिँ यहाँबाट।
वीरकुटी मण्डप, बानेश्वर, कोटेश्वर, लगनखेल लगायतका व्यस्त रहने क्षेत्र तथा अन्य व्यापारिक महल पनि सुनसान रहेका छन्। न्यू रोडमा समेत विगतको तुलनामा निकै सुनसान छ। होलसेल बजारमा 50% व्यापार भए पनि खुद्रा पसलमा व्यापार हुन नसकेको व्यवसायीको भनाइ छ। दशैंका बेला धेरै व्यापार हुने गरेको बताउँदै व्यापारीहरूले यस वर्ष कोरोना भाइरसले सामान खरिद गर्न नै नआएको बताएका छन्। यता दशैंलाई लक्षित गरेर विभिन्न व्यापारिक हाउसले विभिन्न अफर ल्याए पनि ग्राहकको आकर्षण बढाउन सकिरहेको छैन। बिगमार्ट फाटफटनीमा पनि अहिले व्यापार 50%ले घटेको छ। दशैंलाई लक्षित गरेर ल्याइएका सामान रसुवाको केरुङ नाकामा रोकिएकाले पनि थप समस्या परेको व्यवसायीको भनाइ छ। छैन यसपालि चौपट छ, मान्छे बजारमा छैनन्, पसलमा हेर्ने मान्छे छैनन्, यस्तै छ। सामान पनि आएको छैन चाइनाबाट, व्यापार व्यवसाय चाहिँ चौपट छ यसपालि। लिएर जाने हेर्न आउने त अलिअलि छन्, तर लिएर जाने छैनन्। खासै यसपालि प्राइस पनि महँगो छ पोहोरको भन्दा, त्यो हिसाबले यसपालि अलिक कमै छ, धेरै कम छ। पोहोरको तुलनामा त जम्मा 10% मात्र छ व्यापार। अनि अब समस्या के हुँदैछ तपाईँ? समस्या त यही त हो नि, अब अरू के हुनु, व्यापार नभएपछि व्यवसाय नभएपछि भाडा तिर्न सकेका छैन होइन। अलिअलि अब लोनसोन गरेका छन्, लोन तिर्न सकेका छैन, यस्तै छ। ब्याज स्याज तिर्न सकेका छैन, यही हो। कोरोनाको कहरले यति बेलामा सबैलाई प्रताडित बनाएको छ। अझ यसले आर्थिक क्षेत्रलाई नै खुम्च्याउँदै लगेको छ। क्रय शक्ति घट्दै जानु आर्थिक क्षेत्रको लागि निकै गाह्रो हो। आर्थिक क्षेत्रलाई चलायमान बनाउनको लागि सरकारले नयाँ प्याकेज ल्याउन पनि निकै जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथ विनिता केसी, आसन।